टाइम डिफरेन्ट लाग्छ, टाइम के लाग्छ डिफरेन्ट लाग्छ, त्यस कारण टाइम चाहिँ पाथ फङ्सन भयो। तर तिमीले जुन पाथ युज गरेर गए पनि उसको इनर्जी बढ्ने चिजमा कतिले हो त एमजिएचले बढ्छ। एम भने मास हो, जी भने एक्सेलरेसन ड्यू टु ग्राभिटी, एच भने हाइट हो। हाइट ओन्ली डिपेन्ड अपन इनिसियल एन्ड फाइनल पोइन्ट। इनिसियल र फाइनल पोइन्ट त सेम छ, त्यस कारणले ओन्ली डिपेन्ड अपन इनिसियल एन्ड फाइनल पोइन्ट। यो चेन्जमा टाइम एक्सटेन्सिभ हो भने इनर्जी चेन्ज इन्टेन्सिभ हो। त्यस कारणले थर्मोडाइनामिक्समा हामीले अरू धेरै याद गर्नु पर्दैन। क्यू भनेको हिट लस वा गेन हो, डब्लु भनेको वर्क डन हो। यो दुईटा चाहिँ एक्सटेन्सिभ हो है, यो दुईटा चाहिँ एक्सटेन्सिभ हो। यो दुईटा एक्सटेन्सिभ हो भने डेल्टा ई चेन्ज इन इन्टरनल एनर्जी, चेन्ज इन इन्थाल्पी, चेन्ज इन गिब्स एनर्जी, चेन्ज इन इन्ट्रोपी, दे आर स्टेट फङ्सन, दे आर स्टेट फङ्सन। ठिक छ ल, यहाँनिर हेरौँ क्यू भन्छ कि क्यू भनेको स्टेट पाथ फङ्सन, क्यू भनेको पाथ फङ्सन, डब्लु पनि पाथ फङ्सन। तर यो दुईटा जोड्यो भने चाहिँ वा घटायो भने यसलाई पाथ फङ्सन भन्न पाइँदैन। यसलाई के भन्छ थाहा छ? यसलाई भन्छ स्टेट फङ्सन भन्छ, यसलाई भन्छ स्टेट फङ्सन, यसलाई भन्छ स्टेट फङ्सन। कसरी भन्दैछु यो हामीले एकछिनपछि पढ्नुपर्ने छ। फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ? क्यू प्लस डब्लु अथवा क्यू माइनस डब्लु इक्वल्स टु डेल्टा ई हुन्छ। डेल्टा ई भनेको के हो? डेल्टा ई भनेको के हो त? स्टेट फङ्सन। त्यस कारणले क्यू र डब्लु सेपरेटली पाथ फङ्सन हो भने यसको रिजल्ट चाहिँ स्टेट फङ्सन हो। ठिक छ ल, नझुकिने है यो पोइन्ट। अब नेक्स्टमा गएँ म, नेक्स्ट स्लाइडमा गएँ है। टाइप्स अफ प्रोसेस, यो त हामीले धेरैलाई थाहा छ तैपनि। आइसोथर्मल प्रोसेसमा के जिरो हुन्छ थाहा छ है? डेल्टा टी जिरो हुन्छ। डेल्टा टी किन जिरो भएको भन्ला भन्दाखेरि यहाँ यो केसमा डेल्टा ई जिरो हुन्छ। डेल्टा ई भने मोलिकुलको इनर्जी, जब मोलिकुलको इनर्जी चेन्ज हुन्छ तब टेम्परेचर चेन्ज हुन्छ। सो डेल्टा टी इज फङ्सन अफ डेल्टा ई भन्छ कि। एडियाब्याटिक प्रोसेसमा हिट एक्सचेन्ज जिरो हुन्छ। आइसोबारिक प्रोसेसमा प्रेसर चेन्ज जिरो हुन्छ। ल एउटा चाहिँ सोध्यो त्यसो भए आइसोकोरिक प्रोसेसमा के हुन्छ भन, लेख त ल। आइसोकोरिक प्रोसेसमा के जिरो हुन्छ? आइसोकोरिक प्रोसेसमा के जिरो हुन्छ भन, लेख। यस, डेल्टा भी जिरो। र डेल्टा भी जिरो हुँदा वर्क डन जिरो हुन्छ है, वर्क डन जिरो हुन्छ। र यही भनिदिइराखौँ आइसोथर्मल प्रोसेसमा डेल्टा एच पनि जिरो हुन्छ, यो याद गरिराखौँ। एडियाब्याटिकमा डेल्टा एस जिरो हुन्छ। यो सबै मैले अहिले भनिदिइराखेँ ताकि चाहिँ मलाई पछि सजिलो होस्। अनि साइक्लिक प्रोसेसमा चाहिँ घुमिफिरी रुम्जाटार भन्छ, सुन्यो होला नि। यो 20 डिग्रीको वाटर छ भने यसलाई हिट गरेपछि टेम्परेचर बढ्छ, फेरि कुल गर्दा टेम्परेचर घट्छ भनेपछि यसलाई भन्छ साइक्लिक प्रोसेस। सुरुमा जुन स्टेटमा थियो बिचमा चेन्ज भयो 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 फेरि फर्केर सेम कन्डिसनमा आयो भने साइक्लिक प्रोसेस। सुरुमा इनर्जी बढ्यो पछि इनर्जी घट्यो, त्यस कारणले साइक्लिक प्रोसेसमा डेल्टा ई जेरो हुन्छ, यसमा पनि डेल्टा ई जेरो हुन्छ। ल यो टर्महरू ठाउँ ठाउँमा चाहिन्छ है, अहिले हामी एकछिनपछि फर्स्ट ल पढ्छौँ त्यहाँ पनि चाहिन्छ। ल म नयाँ स्लाइडमा गएँ। अब हामी जाँदैछौँ एक्सचेन्ज अफ इनर्जी। मैले अघि पनि भनेको थिएँ सिस्टमले र सराउन्डिङ दुईवटा कुरा हुन्छ, त्यस कारणले सिस्टमले इनर्जी लस गर्ने सराउन्डिङमा जान्छ, सराउन्डिङबाट सिस्टममा जान्छ। सबभन्दा कमन वे अफ हिट एक्सचेन्ज इनर्जी एक्सचेन्ज हिट हो। ल भन, सिस्टम इज ग्रेटर देन सराउन्डिङ, हिट लस बाई सिस्टम हो कि हिट गेन बाई सिस्टम हो भन। सिस्टम इज इन हायर टेम्परेचर, लस र गेन? हिट लस or gain? हिट लस बाई सिस्टम है। र हाम्रो साइन नोटेसन याद गर है,
फिजिक्स र केमिस्ट्रीमा थर्मोडाइनामिक्समा साइन नोटेसन कहीँ फरक भएको हुन सक्छ। केमिस्ट्रीले चाहिँ के गर्छ भन्दाखेरि केमिस्ट्रीले सिधा कुरा गर्छ। कसरी? जे गर्दा सिस्टमको इनर्जी घट्छ त्यहाँ साइन नेगेटिभ हुन्छ। जे गर्दा सिस्टमको इनर्जी घट्छ त्यहाँ साइन के हुन्छ? नेगेटिभ हुन्छ। क्यू नेगेटिभ। हिट लस बाई सिस्टम भयो त्यस कारण क्यू नेगेटिभ भयो। यो याद गर। सेकेन्डमा सराउन्डिङको टेम्परेचर हाई छ भनेपछि हिट गेन बाई सिस्टम, यो केसमा क्यूको भ्याल्यु पोजिटिभ हुन्छ है। यो क्यूको भ्याल्यु के हुन्छ? पोजिटिभ हुन्छ। अब थर्डमा दुवै बराबर छ। ल भन, लस अर गेन अर बोथ अर नन कुन हो? लस कि गेन कि बोथ कि नन कुन हुन्छ सेकेन्ड केसमा? भन, लस अर गेन अर बोथ अर नन? यस, ट्राई टु आन्सर। नन जस्तो लाग्छ नि, तर होइन नि। होइन होइन, यस्तोमा बोथ भन्नुपर्छ है। दुवै इक्वल भयो भने बोथ भन्नुपर्छ। खासमा हिट लस इक्वल्स टु हिट गेन हुन्छ एन्ड द्याट इज कल्ड, मैले सुने हुनुपर्छ, थर्मल इक्विलिब्रियम हुन्छ। इट इज कन्डिसन फर थर्मल इक्विलिब्रियम। यो थर्मल इक्विलिब्रियमको कन्डिसन हो। थर्मल इक्विलिब्रियमको कन्डिसन हो। ओके, ल म नयाँ स्लाइडमा गएँ, स्क्रिनसट गरिहाल। ल, एक्सचेन्ज अफ इनर्जीको अर्को हो वर्क डन हो। वर्क डनमा जानुभन्दा पहिला एउटा सिम्पल क्वेसन सोध्छु है। यो क्वेसनको आन्सर गर। यो स्फियर र यो स्फियर मध्ये यो रिजिड छ है, आरआई रिजिड छ, यो फ्लेक्सिबल छ। ठिक, यहाँ पनि इक्वल नम्बर अफ मोल्स अफ ग्यास राखेको छ, इक्वल हिट दिएको छ, अरू सबै सेम छ एक्सेप्ट द नेचर अफ वाल। ल भन, दुवै दुवै ग्यासको टेम्परेचर मध्ये कसको टेम्परेचर बढी राइज हुन्छ वा इक्वल हुन्छ? मेरो क्वेसन सिम्पल छ। रिजिड वाल र फ्लेक्सिबल वाल मध्ये कसको टेम्परेचर बढी, कसको टेम्परेचर बढी राइज हुन्छ? रिजिड वा फ्लेक्सिबल वा इक्वल? छिटो भन। कसको टेम्परेचर बढी राइज हुन्छ? ओके, रिजिडको बढी हुन्छ है, रिजिडको बढी हुन्छ। किन? हेर, रिजिडमा तिमीले सप्लाई गरेको सबै हिट सिधै मोलिकुलमा जान्छ, यसरी डाइरेक्ट ट्रान्सफर इन्टु मोलिकुल, अन्त जाने ठाउँ छैन। तर तिमीले फ्लेक्सिबलमा हिट सप्लाई गर्दा यो दुई ठाउँमा बाँडिन्छ। एउटा मोलिकुलको इन्टरनल इनर्जी, मोलिकुलको टेम्परेचर बढाउन युज हुन्छ, अर्को चाहिँ एक्सपान्सनमा पनि त इनर्जी युज भएन। एक्सपान्सन भने त आफै हुन्न होला नि त। यो डिस्टेन्स ट्राभल गर्नु पर्यो, यहाँदेखि यहाँसम्म जानु पर्यो, फोर्स लाउनु पर्यो। डिस्टेन्स ट्राभल बाई एप्लाइङ फोर्स दुई ठाउँमा युज भयो। यो क्यू चाहिँ दुई ठाउँमा युज भयो, त्यस कारणले घटी हुन्छ। यो डिस्टेन्स ट्राभल इन्टु फोर्स भनेर वर्क डन हो। यसरी एक्सपान्सन वा कन्ट्र्याक्सन हुन्छ भने, एक्सपान्सन वा कन्ट्र्याक्सन हुन्छ भने त्यसलाई वर्क डन भन्छ। त्यो वर्क डन हो मेकानिकल वर्क, द्याट इज कल्ड मेकानिकल वर्क है। मेकानिकल कहिले हुन्छ? जहाँ भोल्युम चेन्ज हुन्छ, भोल्युम चेन्ज हुने ठाउँमा मेकानिकल वर्क हुन्छ। यो याद गर है। ल, अब कन्डिसन हेर, प्रेसर अफ सिस्टम र प्रेसर अफ सराउन्डिङ छ, बुझ्छ होला। यो केसमा सिस्टमको प्रेसर बढी छ, भित्रको प्रेसर बढी छ, बाहिरको प्रेसर भन वा लेख। एक्सपान्सन कि कन्ट्र्याक्सन? यो केसमा के हुन्छ? भित्रको प्रेसर धेरै छ, बाहिरको प्रेसर कम छ। इज इट एक्सपान्सन र कन्ट्र्याक्सन? यस, यो केसमा एक्सपान्सन है, एक्सपान्सन हो नि, एक्सपान्सन हो। र यसलाई भन्छ, एक्सपान्सन गर्दा सिस्टमले इनर्जी लागेको हुनाले यसलाई भन्छ वर्क डन बाई सिस्टम भन्छ।
क्यूको भ्याल्यु नेगेटिभ हुन्छ वर्क डन बाई सिस्टम क्यूको भ्याल्यु नेगेटिभ किन मैले अघि नै भनिसकेको छु हाम्रो कन्भेन्सनमा जे गर्दा सिस्टमको इनर्जी घट्छ त्यहाँ नेगेटिभ यही कुरामा फिजिक्समा यही कुरा प्लस लेखा हुन्छ तर हामी नेगेटिभ मान्छौँ सेकेन्ड केसमा सराउन्डिङको प्रेसर धेरै छ सराउन्डिङको प्रेसर धेरै छ भने बाहिरबाट एक कन्ट्र्याक्सन हुन्छ कन्ट्र्याक्सन हुँदाखेरि त्यो वर्क डन अन सिस्टम हुन्छ वर्क डन अन सिस्टम है र डब्लु पोजिटिभ सरी डब्लु क्यू भने चाहिँ मैले डब्लु है डब्लु है यो केसमा डब्लु पोजिटिभ हुन्छ ठिक याद गर एक्सपान्सनमा डब्लु नेगेटिभ कन्ट्र्याक्सन डब्लु पोजिटिभ ल थर्ड केस ल भन अघि थर्मल इक्विलिब्रियम थियो भने अहिले के इक्विलिब्रियम हो ल भन अघि टेम्परेचर इक्वल हुँदाखेरि हामीले थर्मल इक्विलिब्रियम भनेको थियौँ अहिलेको इक्विलिब्रियमको नाम के हो भन अहिलेको इक्विलिब्रियमको नाम के हो अहिलेको इक्विलिब्रियमको नाम के हो व्हाट इज नेम अफ दिस इक्विलिब्रियम त्यसलाई आइडिया छैन भनिदेऊ यस ट्राई गर यस ओके आन्सर आइरहेछ त्यो मेकानिकल इक्विलिब्रियम है मेकानिकल इक्विलिब्रियम र याद गर सिस्टम थर्मोडाइनामिकली इक्विलिब्रियम हुनलाई के हुनुपर्छ मेकानिकल इक्विलिब्रियम हुनु पर्यो ठिक छ भनेपछि सिम्पल कुरा छ है एक्सपान्सन भयो भने वर्क डन बाई सिस्टम कन्ट्र्याक्सन भयो भने वर्क डन अन सिस्टम दुवै बराबर भयो भने मेकानिकल इक्विलिब्रियम ल फर थर्मोडाइनामिक इक्विलिब्रियम सिस्टम मस्ट बी अप इन थ्री स्टेट अफ इक्विलिब्रियम थ्री स्टेटमा हामीले दुईटा भनिसक्यौँ के एउटा थर्मल इक्विलिब्रियम हुनुपर्छ सिस्टम अर्को मेकानिकल हुनुपर्छ र थर्मल अर्को चाहिँ केमिकल इक्विलिब्रियम हुनुपर्छ सिस्टम थर्मोडाइनामिकली इक्विलिब्रियम हुनलाई सिस्टम थर्मोडाइनामिकली इक्विलिब्रियम हुनलाई थर्मल मेकानिकल र केमिकल हुनुपर्छ ल यतिसम्म हामीले डिस्कस गर्यौं अब अहिलेसम्म हामीले इनर्जी दुईटा कुरा हेर्यौं क्यू र ई पनि है अब हामी डेल्टा ईमा पनि जान्छौँ हामी ल वर्क डनको क्याल्कुलेसन छ यहाँ वर्क डन क्याल्कुलेसन हेर यदि वर्क डन मात्रै भन्यो भनेदेखि नर्मल वर्क भन्यो भने त्यसलाई इरिभर्सिबल बुझिन्छ नर्मल वर्क है नर्मल वर्क भन्ने इरिभर्सिबल बुझिन्छ फर्मुला छ डब्लु इरिभर्सिबल इक्वल्स टु माइनस पिडिबी पी भने प्रेसर हो प्रेसरलाई एटमोस्फियरमा राख्नुपर्छ प्रेसर इन एटमोस्फियर डेल्टा भी भनेको भोल्युम चेन्ज हो फाइनल माइनस इनिशियल हुन्छ यो लिटरमा हुन्छ डेल भी भनेको v2 माइनस v1 यसो गर्दा वर्क डनको युनिट एटमोस्फियर लिटरमा आउँछ हुन चाहिँ एटमोस्फियर लिटर पनि वर्क डनको युनिट चाहिँ हो तर प्राय हाम्रो आन्सर जुलमा आउँछ त्यसकारणले यो कन्भर्जन याद गर 1 एटिएम लिटर इक्वल्स टु 101.3 जुल ठीक छ हो त्यसकारणले याद गर है यो वर्क डन सोध्दाखेरि प्रेसरलाई एटमोस्फियरमा राख भोल्युमलाई लिटरमा राख र 101.3 ले मल्टिप्लाई गर्यो भने जुलमा आउँछ त्यसकारणले सबैजनाले यो क्वेसनको आन्सर गरेर वर्क डन कति जुल हुन्छ जुलमा निकाल त ल जुलमा माइनस पी डेल्टा भी युज गरेर कति आउँछ लेख च्याट बक्समा कति आउँछ प्रेस नम्बर ए गर बी गर्नु पर्दैन अहिले नम्बर ए दुईटा क्वेसन छ यो 10 एटमोस्फियरमा कति वर्क डन हुन्छ गर 10 एटमोस्फियरमा हुने वर्क डन कति हुन्छ लेख इज राइट क्याल्कुलेसन गर्ने है क्याल्कुलेसन यति जुल हुन्छ भनेर लेख्नु पर्यो साइन सहित प्लसमा हुन्छ कि माइनसमा हुन्छ लेख्नु पर्यो
खै त आइन्छ एउटै आएन त ओके ट्राई गर्दै जाऊ तले 5000 निकाले 5000 हुँदैन भोल्युमलाई लिटरमा लानु परेन ल प्रेसर 10 एटमोस्फियर हो प्रेसर 10 एटमोस्फियर हो ठिक छ भोल्युम छ नि भोल्युम चाहिँ 0.5 राख्ने भोल्युम 200 बाट 700 गएको छैन 500 0.5 भयो अनि 101.3 जुल भयो सिम्पल भनेपछि माइनस यो भनेको 5 भयो भनेपछि 506.5 जुल हुन्छ सिम्पल क्याल्कुलेसन छ त खै त गरेको यो केसमा वर्क डन माइनसमा किन आयो भनेदेखि यहाँ भनेकै छ एक्सपान्डेड लग्यो भने होइन एक्सपान्ड हुँदा वर्क डन नेगेटिभ हुन्छ त्यस कारणले यो फर्मुलामा साइन आफै एडजस्ट गरेर मिलाइदिएको छ है आफै एडजस्ट हुने गरेर मिलाइदिएको छ त्यस कारणले जहाँ एक्सपान्सन हुन्छ त्यहाँ आफै के हुन्छ वर्क डन नेगेटिभ भएर आउँछ ठिक छ तर यदि क्वेसनमा तोकेर रिभर्सिबल वर्क भन्यो भने चाहिँ अहिलेको फर्मुला लाउन पाइँदैन रिभर्सिबल भन्यो भने अहिलेको फर्मुला लाउन पाइँदैन फर्मुला के छ -2.303 nRT log V2 by V1 यो फर्मुला लाउनु पर्यो n भने नम्बर अफ मोल्स हो r ग्यास कन्स्टेन्ट हो t टेम्परेचर हो log V2 by V1 भयो बोइल्स ल अनुसार v र इन्भर्सली प्रोपोर्सनल भएको हुनाले इन्भर्सली प्रोपोर्सनल भएको हुनाले p1 by p2 हुन्छ है त्यसकारणले जुन फर्मुला लाए पनि हुन्छ जस्तै क्याल्कुलेट वर्क डन इन किलो क्यालोरी ओके म एउटा कुरा सोध्दैछु यो केसमा चाहिँ आर को भ्यालुले वर्क डनको युनिट डिटर्मिन गर्छ आर को भ्यालु 8 point कति हो 31 राख्यो भने जुलमा आउँछ आइन्छ जुल पर मोल पर केल्भिन क्यालोरीमा चाहिएको छ भने चाहिँ आर को भ्यालु 2 क्यालोरी पर मोल पर केल्भिन गर्ने है यो याद गर हामीलाई केमा चाहिएको छ त्यही अनुसार गर्ने जस्तै यो केसमा हेर क्याल्कुलेट वर्क डन इन किलो क्यालोरी when 5 moles of gas are reversibly भन्दियो नि त compressed from 1 atmosphere to 100 atmosphere at 27 degree centigrade पछि प्रेसर दिया छ इनिशियल प्रेसर 1 छ फाइनल 10 100 छ ल ट्राई गर त यो सेकेन्ड फर्मुला लाएर नियरली कति किलो क्यालोरीको रेन्जमा आउँछ पहिला क्यालोरीमा निकाल त्यसपछि 1000 ले डिवाइड गरेर किलो क्यालोरी ट्राई गर सेकेन्ड फर्मुला लाएर ल सेकेन्ड फर्मुला लाएर नियरली यति आउँछ भने निकाल्नु पर्यो माइनस सरी राख्दै जाऊ सबै भ्यालु दिएकै छ -2.303 टाइम्स n किलो क्यालोरी क्यालोरीवाला भ्यालु राख्छु है 2 27 डिग्री सेन्टिग्रेड भनेपछि 300 केल्भिन आइहाल्यो त नि लग p1 भनेको 1 एटमोस्फियर p2 भनेको 100 एटमोस्फियर लग 1/100 भनेको -2 हुन्छ यो भनेको -2 हुन्छ राख न आन्सर कति आउँछ आन्सर प्लसमा आयो अहिले आन्सर केमा आयो त प्लसमा आयो किनभने कम्प्रेसन भइरहेछ यसरी हामीले सिम्पल टाइपको
सिम्पल टाइपको वर्क डन सोध्यो भने पनि गर्न सक्छौँ है। सिम्पल टाइपको वर्क डन सोध्यो पनि हामी गर्न सक्छौँ। ठिक छ ल, अब हामी नेक्स्ट स्लाइडमा गयौँ है। म अब भोल्युम दियो भने चाहिँ V2/V1 हुन्छ है, माथि फाइनल भोल्युम हुन्छ, त्यो चाहिँ नबिर्सिने फेरि। ल इन्टरनल एनर्जी, इन्टरनल एनर्जीमा जाउँ अब। यस्तो छ, टोटल एनर्जी एसोसिएटेड विथ मोलिकुल्स प्रेजेन्ट इन सिस्टम। मोलिकुलहरूमा, यो सिस्टमको मोलिकुलहरूमा जति पनि इनर्जी हुन्छ त्यो सबै भएको टोटल इनर्जीलाई इन्टरनल एनर्जी भन्छ। त्यो भनेको काइनेटिक, पोटेन्शियल, रोटेसनल, भाइब्रेसनल, इलेक्ट्रोनिक इनर्जी हो। र याद गर, इनर्जीको एब्सोल्युट भ्यालु निकाल्न सकिन्न नि। जस्तै मैले यो वाटरमा कति हिट छ भनेर निकाल्न सक्दिनँ, याद गर है। यसमा भएको हिट चेन्ज चाहिँ निकाल्न सकिन्छ। जस्तै मैले 80 बाट 90 मा जाँदा कति हिट एब्जर्ब हुन्छ भनेर निकाल्न चाहिँ मिल्यो, Q इक्वल्स टु ms डेल्टी लाउन चाहिँ मिल्यो। तर एक्ज्याक्टली 80 डिग्रीमा यति हिट छ भनेर निकाल्न सकिन्न। भनेपछि कान्ट बी मेजर्ड एब्सोल्युट इनर्जी बट क्यान बी मेजर्ड चेन्ज भनेको ई छ नि, ई मेजर गर्न सकिन्न, तर डेल्टा ई मेजर गर्न सकिन्छ है। याद गरिराख, इनर्जीको तीनटा टर्म छ, इन्टरनल एनर्जी, इन्थाल्पी, गिब्स फ्री एनर्जी। कान्ट बी मेजर्ड, तर फेरि इन्ट्रोपी एस भन्छ कि, यसको चाहिँ क्यान बी मेजर्ड। सोध्न सक्छ कहिले काहीँ, यो चारवटा अप्सन दिएर ई, एच, जी र एस दिएर कसको एब्सोल्युट भ्याल्यु नाप्न सकिन्छ भन्यो भनेदेखि एसको सकिन्छ भनेर बुझ्ने। ठिक छ ल, भनेपछि हामीले नाप्न सक्ने डेल एच भयो। यस, अब क्यू डब्लु डेल्टा ई, हामीसँग तीनवटा एनर्जी टर्म आयो है। ल भन, यो तीनटा एनर्जी टर्मलाई रिलेट गर्ने काम केले गर्छ? तीनवटा एनर्जी टर्मलाई रिलेट गर्ने काम केले गर्छ? यस, एनीवन क्यान आन्सर? क्यू डब्लु र डेल ई तीनटालाई रिलेट गर्ने काम कसले गर्छ? यस यस, फर्स्ट ल अफ थर्मोडाइनामिक्सले, राइट। अब म नयाँ स्लाइडमा गएँ, त्यसपछि फर्स्ट ल अफ थर्मोडाइनामिक्समा है। फर्स्ट ल अफ थर्मोडाइनामिक्समा पहिला जनरल स्टेटमेन्ट हेरौँ। यो रिलेटेड टु कन्जर्भेसन अफ इनर्जी है। जसले कन्जर्भेसन अफ इनर्जी बुझाउँछ त्यो सबै फर्स्ट ल हो। जसले कन्जर्भेसन अफ इनर्जी बुझाउँछ त्यो सबै फर्स्ट ल हो। जस्तै यो हामीले सुनेकै कुरा हो नि त, इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड बट क्यान बी कन्जर्भ। इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड बट क्यान बी कन्जर्भ भने पनि भयो। अथवा when one form of energy disappear other form of energy are appeared भने पनि भयो। सिस्टमले इनर्जी लस गर्यो भने सराउन्डिङमा जान्छ भने टोटल इनर्जी कन्स्ट्यान्ट, इनर्जी अफ युनिभर्स कन्स्ट्यान्ट भने पनि भयो है। भनेको स्टेटमेन्ट एउटैमा फिक्स हुन्न, एउटा भन्दा बढी हुन्छ, तर त्यसले आइडिया चाहिँ कसको दिनु पर्यो त? कन्जर्भेसन अफ इनर्जीमा। म्याथमेटिकलमा जाउँ अब। यो एउटा सिस्टम छ, यहाँ वाटर छ। ल भन, मलाई वाटरको डेल्टा ई बढाउनु छ। डेल्टा ई भनेको इन्टरनल एनर्जी बढाउनलाई टेम्परेचर बढाउनु पर्यो। ल भन, यसको टेम्परेचर बढाउन के गर्न सकिन्छ भन? यसको टेम्परेचर बढाउन के गर्न सकिन्छ? फर्स्टमा के गर्न सकिन्छ? यस, लेख, यसको टेम्परेचर बढाउन के गर्न सकिन्छ? लेख। यस, हिट सप्लाई गर्न सकिन्छ, राइट। फर्स्ट काम हिट सप्लाई गर्न सकिन्छ, त्यो भनेको क्यू पोजिटिभ हो। क्यू पोजिटिभ हो। अर्को काम के गर्न सकिन्छ भन? यो त हिट सप्लाई त कमन भयो। व्हाट इज सेकेन्ड वान? सेकेन्ड वे, हिट सप्लाई गर्ने बाहेक अरू के गर्दा टेम्परेचर बढाउन सकिन्छ? इन्टरनल एनर्जी बढाउने नै भने हो, तर कसरी गर्ने त बढाउने? यस, कसरी बढाउने? प्रेसर इन्क्रिज गर्ने, वर्क डन सिस्टम। एकदम ठिक छ। यो बाहिरबाट छ नि,
बाहिरबाट यहाँ तिमीले कम्प्रेस गर्यो भने यसरी बाहिरबाट कम्प्रेस गर्यो भने पनि इनर्जी बढ्छ त्यसलाई वर्क डन अन सिस्टम हुन्छ त्यो प्लस हुन्छ त्यस कारणले यहाँ हेर न डेल ई internal energy can either be increased by supplying heat or work done on system. That is the basic. यो हाम्रो कन्भेन्सन अनुसार हाम्रो भने केमिस्ट्रीको कन्भेन्सन अनुसार हो यो केमिस्ट्रीको कन्भेन्सन अनुसार हो अब यसलाई रिअरेन्ज गर त q इक्वल्स टु डेल ई माइनस डब्लु q इक्वल्स टु डेल ई माइनस डब्लु यसले के भन्छ यो पनि त्यही कुरा हो यो सिस्टममा तिमीले हिट दियो भने यसले एउटा त इन्टरनल एनर्जी बढाउँछ अर्को चाहिँ एक्सपान्सन गर्छ एक्सपान्सन भनेको वर्क डन बाइ सिस्टम हो माइनस हुन्छ र अघि हामीले q इक्वल्स टु माइनस pw सरी w इक्वल्स टु माइनस pdv लेखेको थियो माइनस pdv लेखेको थियो त्यस कारणले के हुन्छ डेल ई माइनस माइनस प्लस pdv हुन्छ these are the statement of first law है these are the statement of first law तर हामी मेन युज चाहिँ कसलाई गर्छौं डेल इक्वल्स टु q प्लस w लाई अब त्यहाँ चाहिँ साइन हेरेर गर्छौं वर्क डन अन सिस्टम बाइ सिस्टम हेरेर गर्छौं म दुईटा क्याल्कुलेसन देखाउँछु यो फर्मुलाको आधारमा नेक्स्ट स्लाइडमा छ डेल इक्वल्स टु q प्लस w कसरी एप्लाई गर्ने है त ल नेक्स्ट स्लाइड फर्स्ट क्वेशन a system absorb 700 joule of heat system ले 700 joule heat absorb गर्यो work done by system 700 joule 500 absorb गर्यो 700 work done ल डेल ई को भ्यालु कति हुन्छ लेख फाइन्ड आउट गर फर्मुला छँदै छ साइन राख्ने बेलामा ध्यान दिने q प्लस w सबैजनाले डेल ई को भ्यालु कति हुन्छ लेख Yes. Yes, लेख्दै जाऊ मलाई चाहियो भ्यालु अफ डेल्टा ई है रेस्पोन्स गरौँ यत्रो 500 जना छ जम्मा 3 जना आन्सर गरेछ अरु कहाँ गयो ओके ल आन्सर आइराछ अहिले चाहिँ ठीक छ आन्सर माइनस 200 हो कसरी हेर यो दुईटा भ्यालु देख्ने जोड्ने हैन नि त हिट एब्जर्ब भनेसी साइन कन्भेन्सन अनुसार हिट गेन बाइ सिस्टम हो हिट गेन बाइ सिस्टम पोजिटिभ हुन्छ तर सेकेन्डमा हेर न वर्क डन बाइ सिस्टम भनेको छ मैले भने हैन वर्क डन बाइ सिस्टम भनेको एक्सपान्सन हो जहाँ साइन नेगेटिभ हुन्छ फर्मुलामा प्लस भए पनि भ्यालु राख्दाखेरि ध्यान दिनुपर्ने छ त्यसकारणले माइनस 200 जुल घट्यो स्वाभाविक हो नि सिस्टममा बाइ 500 चाहिँ एब्जर्ब भयो 500 आयो अनि 700 खर्च भएपछि 500 आयो 700 खर्च भएपछि 200 घटिहाल्यो नि त्यो स्वाभाविक छ 500 भित्र आयो 700 बाहिर गयो सेकेन्डको क्वेशनको गर वर्क डन अन सिस्टम इज 500 जुल डिक्रिज इन इन्टरनल एनर्जी 700 जुल क्यू निकाल सेकेन्डमा क्यू निकाल सेकेन्डमा क्यू को भ्यालु निकाल साइन सहित है प्लस और माइनस यु हेभ टु मेन्सन प्लस हुन्छ कि माइनस हुन्छ दैट यु हेभ टु मेन्सन प्लस और माइनस यु हेभ टु मेन्सन डेल ई इक्वल्स टु क्यू प्लस डब्लु हेर है यहाँ इन्टरनल एनर्जी 700 ले घट्यो माइनस 700 जुल वर्क डन अन सिस्टम भने पोजिटिभ हो प्लस 500 जुल प्लस डब्लु सरी डब्लु हैन प्लस क्यू ल अब क्यू इक्वल्स टु कति भयो 1200 त पक्का भयो प्लस 1200 कि माइनस 1200 माइनस 1200 हो कहिलेकाहीँ यही कुरा यही अप्सन ल्याङ्ग्वेजमा दियो भनेदेखि 1200 जुल अफ हिट इज रिलिज्ड भन्नु पर्यो यो केसमा 1200 हिट रिलिज भयो भनेर मान्नु पर्यो
यो केसमा 1200 जुल हिट रिलिज भयो भने कन्सिडर गर्नुपर्छ है, प्लस र माइनसले। ठिक छ, ल म नयाँ स्लाइडमा गएँ। अब हामी यो तीनवटा प्रोसेसमा फर्स्ट लको स्टेटमेन्ट के हुन्छ हेर्छौँ। तीनवटा प्रोसेसमा फर्स्ट लको स्टेटमेन्ट के हुन्छ हेर्छौँ। ओके, ल हाम्रो स्टेटमेन्ट के छ अरे, internal energy is increased by supplying heat plus W भन्छ नि, वर्क डन अन सिस्टम। ल आइसोथर्मल प्रोसेस भनेपछि डेल्टा ई जिरो। डेल्टा ई जिरो हुने बित्तिकै फर्स्ट लको स्टेटमेन्ट के हुन्छ ल भन त, माथिको फर्मुलालाई रिएरेन्ज गर त। डेल ई जिरो हुने बित्तिकै वाट विल बी स्टेटमेन्ट अफ फर्स्ट ल, आइसोथर्मल प्रोसेसमा फर्स्ट लको स्टेटमेन्ट के हुन्छ, क्यू इक्वल्स टु माइनस डब्लु। भनेको सप्लाई गरेको सबै हिट एक्सपान्सनमा जान्छ। जस्तै हेर है, यहाँ म बताउँछु, वाटर लिक्विड छ, 100 डिग्री सेन्टिग्रेडमै छ, तिमीले हिट सप्लाई गर्छौ नि, यो वाटर ग्यासमा जान्छ, त्यो पनि 100मै हुन्छ। यो केसमा हेर त, 100बाट 100मै गयो, टेम्परेचर चेन्ज भएन भनेपछि हामीले सप्लाई गरेको हिट छ नि, हिट कहाँ गयो त भन्दाखेरि हामीले सप्लाई गरेको हिट स्टेट चेन्जमा युज भयो, लिक्विड ग्यासमा गयो। लिक्विड ग्यासमा जानु भनेको एक्सपान्सन हो, एक्सपान्सन भनेको वर्क डन बाई सिस्टम। सप्लाइड हिट इज ओन्ली युज फर एक्सपान्सन, त्यस कारणले क्यू इक्वल्स टु माइनस डब्लु भयो। ल एडियाबेटिक प्रोसेसमा जाऊ, क्यू इक्वल्स टु 0 लेख, वाट इज स्टेटमेन्ट अफ फर्स्ट ल, क्यू इक्वल्स टु 0 छ, सो वाट इज स्टेटमेन्ट अफ फर्स्ट ल। क्यूलाई 0 राख्ने बित्तिकै के हुन्छ लेख न। ओके, के हुन्छ, डेल ई इक्वल्स टु डब्लु, अथवा माइनस डेल ई इक्वल्स टु माइनस डब्लु पनि भन्न पाइन्छ है। इन्टरनल एनर्जी बढ्न पर्यो भने वर्क डन अन सिस्टम, घट्न पर्यो भने बाई सिस्टम। आइसोकोरिक प्रोसेसमा डेल्टा भी 0, भोल्युम चेन्ज 0, वर्क डन पनि 0। ल वर्क डन 0 भने के हुन्छ, क्यू इक्वल्स टु डेल्टा ई हुन्छ, क्यू इक्वल्स टु के हुन्छ, डेल्टा ई हुन्छ। र क्यूभी भन्छ है यसलाई, क्यूभी भन्छ। अनि मैले अघि भनेको थिएँ नि, हामीले डेल्टा ई नाप्न मिल्छ भनेको थिएँ नि, डेल्टा ई भनेको नै क्यूभी हो। त्यस कारणले याद गर है, हिट चेन्ज एट कन्स्ट्यान्ट प्रेसर भन्यो भने, हिट चेन्ज एट कन्स्ट्यान्ट प्रेसर भन्यो भने जहिले पनि डेल्टा ई हुन्छ। एन्ड द्याट इज मेजर्ड बाई युजिङ बम क्यालोरिमिटर, जहाँ भोल्युम कन्स्ट्यान्ट हुन्छ है, बम क्यालोरिमिटर युज गरिन्छ जहाँ भोल्युम कन्स्ट्यान्ट हुन्छ। बम क्यालोरिमिटरमा भोल्युम कन्स्ट्यान्ट हुन्छ, त्यस कारणले भोल्युम कन्स्ट्यान्ट हुन्छ, त्यहाँबाट डेल्टा ईको भ्यालु आउँछ। यसरी फर्स्ट लसँग रिलेटेड क्वेसनहरू जे पनि सोध्न सक्छ, न्युमेरिकल वा फर्स्ट लको स्टेटमेन्ट वा यो तीनटा कन्डिसनमा फर्स्ट ल के हुन्छ भनेर सोध्न सक्छ। ल यति नै छ फर्स्ट लको कुरा। अब हामी इन्थाल्पीको कुरा गर्छौँ। इन्थाल्पी इन्टरनल इनर्जीसँगै जोडेर आउने कुरा हो इन्थाल्पी। ल म नयाँ नेक्स्ट स्लाइडमा गएँ। इन्थाल्पीमा जानुभन्दा अगाडि एउटा कुरा हेर है, यहाँ हामीले यो सिस्टमको इनर्जी छ नि, यो सिस्टमको इनर्जीलाई इन्टरनल इनर्जी भनिरहेको छ कि। तर यहाँ समस्या के छ थाहा छ, प्राय ओपन भेसल छ भने इन्टरनल इनर्जीले रियल इनर्जी रिप्रेजेन्ट गर्दैन। रियल इनर्जी रिप्रेजेन्ट गर्दैन, इन्टरनल इनर्जी कान्ट रिप्रेजेन्ट रियल इनर्जी। किन? जस्तै यहाँ भित्रको प्रेसर पी भयो, बाहिरको प्रेसर P/10 भयो भने त यहाँ त एक्सपान्सन हुन्छ। एक्सपान्सन भनेको वर्क डन के हो, अन सिस्टम कि बाई सिस्टम हो। एक्सपान्सन भनेको वर्क डन बाई सिस्टम। त्यो बेलामा
सिस्टमको इनर्जी घट्छ, सिस्टमको इनर्जी के हुन्छ घट्छ, त्यस कारणले रियल इनर्जी घट्यो। त्यस कारणले एक्सपान्सन वा कन्ट्र्याक्सनले गर्दा इन्टरनल इनर्जी बढ्न पनि सक्छ, घट्न पनि सक्छ, जसले गर्दा रियल इनर्जी रिप्रेजेन्ट गर्न सक्दैन। त्यस कारणले रियल इनर्जी रिप्रेजेन्ट गर्न इन्ट्रोड्युस भएको टर्म चाहिँ इन्थाल्पी हो। यो भनेको रिजल्टेन्ट अफ इन्टरनल इनर्जी एन्ड इनर्जी ड्यू टु वर्क डन, रिजल्टेन्ट अफ इन्टरनल एनर्जी एन्ड इनर्जी ड्यू टु वर्क डन। त्यस कारण एच को फर्मुला के छ, ई भने इन्टरनल एनर्जी, पीबी भने वर्क डनसँग रिलेटेड, इन्टरनल एनर्जी र वर्क डनको रिजल्टेन्ट इन्थाल्पी हो। अघि भनिसकेको छु इन्थाल्पी पनि इनर्जी हो, कान्ट बी क्याल्कुलेटेड, सो इन्थाल्पी चेन्ज इज क्याल्कुलेटेड बाई युजिङ दिस फर्मुला। डेल एच इक्वल्स टु डेल ई प्लस पी डेल भी, यसलाई इक्वेसन फर्स्ट मान है, फ्रम फर्स्ट ल, फ्रम फर्स्ट ल। अघि फर्स्ट लमा हामीले के भनेको थाहा छ, क्यू इक्वल्स टु डेल ई माइनस डब्लु को ठाउँमा पी डेल बी गरेका थियौँ, याद होला थर्ड स्टेटमेन्टमा। ल अब यो दुवै फर्मुलालाई इक्वेट गर्यो भने के हुन्छ हेर त, दुवै फर्मुलालाई इक्वेट गर्यो भने के हुन्छ, दुवै फर्मुलालाई इक्वेट गर्यो भने के हुन्छ हेर भन, इक्वेसन 1 र 2 दुवैलाई इक्वेट गर, दुवैलाई इक्वेट गर्यो भने क्यू इक्वल्स टु के हुन्छ डेल्टा एच हुन्छ। यस क्यूपी है, क्यूपी। अघि भर्खर हामीले के भने क्यूभी इक्वल्स टु डेल्टा ई भने, क्यूभी इक्वल्स टु डेल्टा ई। त्यस कारणले याद गर हिट चेन्ज एट कन्स्ट्यान्ट भोल्युम भनेर भन्यो भने डेल्टा ई, हिट चेन्ज एट कन्स्ट्यान्ट प्रेसर भन्यो भने चाहिँ के हुन्छ त डेल्टा एच, डेल्टा एच। दुईटा मध्ये फरक छ र दुईटाको कनेक्सन पनि छ, दुईटा कनेक्सन छ है। म नयाँ स्लाइडमा गएँ, यो फर्मुलाबाट म युज गर्छु, रिलेसन बिट्विन डेल एच एन्ड डेल ई। डेल एच इक्वल्स टु डेल ई प्लस डेल एनजी आरटी भयो, किन भन्दाखेरि डेल एच इक्वल्स टु डेल ई प्लस पी डेल बी त हामीले भर्खर पढायो हो नि त, पीबी इक्वल्स टु एनआरटी हामीलाई थाहा छ, थाहा छैन छ नि। रियाक्सनमा भोल्युम चेन्ज, मोल ग्यासको मोल चेन्ज हुँदा भोल्युम चेन्ज हुन्छ, त्यस कारणले पी डेल्टा भी इक्वल्स टु डेल्टा एनजीआरटी है। डेल्टा एनजी भनेको ग्यासको मोल, यो चाहिँ क्लियर हुने, चेन्ज इन नम्बर अफ मोल्स अफ ग्यास डेल एनजी। रियाक्सनमा प्रोडक्टको ग्यास माइनस रियाक्टेन्टको ग्यास गर्यो भने डेल एनजी हुन्छ। इफ डेल एनजी इक्वल्स टु पोजिटिभ, डेल एनजी पोजिटिभ भयो भने डेल ई र डेल एनजी जोडेर डेल एच आउँछ, त्यस कारणले डेल एच इज ग्रेटर देन डेल ई हुन्छ। यो नबिर्सिने, सोधिरहेको हुन्छ। इफ डेल एनजी नेगेटिभ छ भने डेल ई इज ग्रेटर देन डेल एच हुन्छ, किनभने डेल ईमा केही घटेपछि डेल एच आउँछ। इफ डेल एनजी रियाक्टेन्ट र प्रोडक्टमा ग्यासको मोल इक्वल छ भने डेल एच इक्वल्स टु डेल ई हुन्छ। यो रिलेसन याद गर्नु पर्यो, इक्वल छ भने डेल एच इक्वल्स टु के हुन्छ डेल ई हुन्छ। ठिक छ, त्यसो भए यो क्वेसन हेर त, H2 ग्यास प्लस I2 सलिड 2HI ग्यास छ नि, यहाँ मैले डेल एच लेखेँ, बिचमा बक्स राखेँ, यहाँ डेल ई राखेँ। ल भन, लेख बिचमा इक्वल हो कि लेसर देन हो कि ग्रेटर देन हो, इक्वेसन हेरेर भन, इक्वल और लेसर देन और ग्रेटर देन, लेख इक्वेसन त्यही छ। ग्यासको मोल हेर्ने, अरूको हेर्ने होइन, जस्ट मोल अफ ग्यास, जस्ट मोल अफ ग्यास। एन्सर लेख्दै गर्दै जाऊ। यस खोइ त आन्सर आइरहेछ आउनु चाहिँ, ओके इक्वल होइन, एन्सर धेरै आयो, इक्वल होइन। किन इक्वल होइन राम्रोसँग हेर, मैले के भनेको छु ग्यासको मोल मात्रै हेर भनेको छु। प्रोडक्टमा ग्यासको मोल इक्वल छ, प्रोडक्टमा ग्यासको मोल कति छ
प्रोडक्टमा ग्यासको मोल 2 छ, 2 मोल अफ ग्यास छ। रियाक्टेन्टमा ग्यासको मोल छ 1 छ, 2 - 1 मात्रै हो। यो सोलिडलाई काउन्ट नगर्ने भनेको म भने हैन र। ल हेर, डेल एनजी पोजिटिभ आयो, डेल एनजी पोजिटिभ आउँदा डेल एच इज ग्रेटर देन डेल ई। हेर्नु पर्यो नि, भनिरहेको छु त ग्यासको मोल हेर्ने भनेर। ओके, जस्तै यदि हामीले कुनै अर्को रियाक्सन भनौँ न, यहाँ लेखिदिन्छु म, N2 प्लस H2 गिभ्स आउट NH3 भइदिएको भए चाहिँ सबै ग्यास थियो, यसमा चाहिँ डेल एनजी नेगेटिभ आउँथ्यो, प्रोडक्ट 2 हुन्थ्यो, 2 - 4 आउँथ्यो, -2 हुन्थ्यो, त्यो बेला डेली ठुलो हुन्थ्यो। ल अझ क्लियर गर्ला, यहाँ हेर, what is value of heat change at constant volume, right? What is value of heat change at constant volume भनेको डेल्टा ई कति हो भनेर सोधे हो फर गिभन केमिकल रियाक्सन। यो रियाक्सनलाई ब्यालेन्स गर्न बाँकी रहेछ। डेल्टा एच दिएको छ, राइट, डेल्टा एच दिएको छ, डेल ई सोधेको छ। ल सबैले एउटा काम गर त, पहिला कन्फ्युज नहुनुलाई डेल एनजी को भ्यालु कति हुन्छ निकाल त। मैले अहिले भर्खर ब्यालेन्स गरे अनुसार लेख, डेल एनजी को भ्यालु कति आउँछ लेख, भ्यालु अफ डेल एनजी। डेल एनजी को भ्यालु करेक्टली लेख। ओ यो केसमा हेर, लिक्विड काउन्ट हुन्न, कार्बन डाइअक्साइड 1 मोल माइनस यतापट्टि सबै काउन्ट हुन्छ 3 मोल, सो इट इज -2 -2। कार्बन डाइअक्साइड 1 मोल वाटर काउन्ट हुँदैन भनेपछि कति हो त प्रोडक्ट। हाम्रो फर्मुलाबाट जाउँ, डेल एच इक्वल्स टु डेल ई प्लस डेल एनजीआरटीमा राखौँ। ल डेल एच को भ्यालु -700, डेल ई थाहा छैन, डेल एनजी -8.314 डिभाइड बाई 1000 नबिर्स। 1000 किन भन्दाखेरि डेल एच किलो जुलमा छ, आरको भ्यालु जुलमा राखेर त भएन नि त, त्यसमा डिभाइड 1000 चाहिँ किलो जुलमा लान गरेको, इन्टु टेम्परेचर 25 भनेपछि कति हुन्छ 298 हुन्छ, यति हुन्छ। अब यो 1000 ले डिभाइड गरे भन्नाले यो नम्बर धेरै ठुलो छैन, त्यस कारण एन्सर आउँछ -700 प्लस -10 आउँछ। ल रेन्ज त्यही हो, ल एक्जाम्पल सजिलो हुन्छ, प्लस -10 प्लस 10 700 -700 कि प्लस 10 कि -10 आउँछ। ठिक छ, एन्सर कि त 710 सम्म पुग्छ, -710 सम्म पुग्छ, अथवा 760 सम्म आउँछ, सरी 90 सम्म आउँछ। ल यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौँ है। मेन कुरा डेल एनजी हेर्नु पर्यो र आर को भ्यालुमा ध्यान दिनु पर्यो, त्यति हो मेन। एन्सर तिम्रो आउँछ कति भनेदेखि अहिले 690 देखि 700 बिचमा आउँछ, किनभने यो माइनस हुँदा जाँदा प्लस भयो नि त, त्यसरी हामीले हेर्न सक्छौँ। कसले N2 र S2 वाला बुझेन भन्छ, नबुझ्नु पनि कुरै छैन। रियाक्टेन्टमा 4 मोल ग्यास छ, प्रोडक्टमा 2 मोल ग्यास भएपछि डेल एनजी नेगेटिभ भयो, सक्यो। ल अब फाइनली एउटा स्लाइड हेरौँ, एक्जोथर्मिक र एन्डोथर्मिक। एक्जोथर्मिक भनेको रिलिज अफ इनर्जी है। रियाक्टेन्टले इनर्जी लस गरेर प्रोडक्टमा जान्छ। ल भन, इन्थाल्पी अफ रियाक्टेन्ट र इन्थाल्पी अफ प्रोडक्टमा कसको इनर्जी बढी हुन्छ? इनर्जी बढी रियाक्टेन्टको कि प्रोडक्टको? इनर्जी बढी कसको, रियाक्टेन्ट कि प्रोडक्ट? रियाक्टेन्टको बढी हुन्छ है, रियाक्टेन्टको बढी हुन्छ, कहाँ प्रोडक्टको बढी हुन्छ? रियाक्टेन्टले हिट लस गरेर प्रोडक्ट बन्ने हो। र डेल एच भनेको के हुन्छ? एचपी माइनस एचआर हुन्छ, जसले गर्दा नेगेटिभ भयो। किन हेर न,
साह्रो ठुलो छ नि त सो डेल एच नेगेटिभ हुँदा एक्जोथर्मिक हुन्छ त्यस्तै एचपी ग्रेटर देन एचआर हो त्यस कारणले डेल एच के हुन्छ त पोजिटिभ हुन्छ डेल एच के हुन्छ पोजिटिभ हुन्छ यहाँ हेर न यो रिएक्ट्यान्ट हो यो रिएक्ट्यान्ट हो यो प्रोडक्ट हो रिएक्ट्यान्टबाट प्रोडक्टमा इनर्जी घट्यो त्यसपछि यो एक्जोथर्मिक हो डेल एच नेगेटिभ भयो यहाँ चाहिँ रिएक्ट्यान्टबाट प्रोडक्टमा इनर्जी बढ्यो बढ्यो छ यो चाहिँ डेल एच पोजिटिभ भयो डेल एच के भयो त पोजिटिभ भयो र एउटा इन्ट्रेस्टिङ कुरा रिभर्स रियाक्सन भने ठ्याक्कै उल्टो हुन्छ है रिएक्ट्यान्टबाट प्रोडक्टमा इन्थाल्पी घट्यो प्रोडक्टबाट रिएक्ट गर्दाखेरि बढिरहेछ भनेपछि फर रिभर्स रियाक्सन डेल एच को साइन चेन्ज हुन्छ भ्यालु सेम हुन्छ है साइन चेन्ज फरवर्ड रियाक्सन एक्जोथर्मिक भए ब्याकवर्ड रियाक्सन इन्डोथर्मिक हुन्छ ल आज हामी यति नै गर्छौँ म स्लाइड सुरुदेखि देखाइदिन्छु एकपटक त्यसपछि बाँकी कुरा भोलि गरौँला है त एक मिनट है सुरुदेखि देखाइदिन्छु ल यो फर्स्ट स्लाइड यो सिस्टम प्लस सराउन्डिङ फर्स्ट स्लाइड यो एब्जर्प्सन र रिलिजको कुरा गरेको छ फर्स्ट स्लाइड क्लास छिट्टै हुन्छ हो छिट्टै थोरै पिरियडमा धेरै कुरा सकिन्छ नि त सेकेन्ड स्लाइड थर्ड स्लाइड डिवाइडेड बाई 1000 त जुललाई किलोजुलमा लगेको हो अघि different type of process exchange of energy है exchange of energy यो पनि exchange of energy नै हो तीनटा इक्विलिब्रियम स्टेट हो यो वर्क डन हो यो पनि वर्क डन नै हो रिभर्सिबल वर्क डन हो internal energy heat change at constant pressure डेल एच कसरी भयो भनेर डिराइभै गरे हो नि हामीले वर्क डन को क्याल्कुलेसन फर्स्ट लक हो कन्डिसन इन्थाल्पी चेन्ज यहाँ कसरी भयो भने यहीँ छ र कसले सोधिरहेको छ डेल एच इक्वल्स टु डेली प्लस पी डेल बी क्यू इक्वल्स टु डेली प्लस पी डेल बी इक्वल गर्दाखेरि आइहाल्यो नि यो फर्मुला नै कन्स्ट्यान्ट प्रेसरमा हो नि त पी डेल बी भन्ने फर्मुला नै कन्स्ट्यान्ट प्रेसरमा हो है त्यो भएर ल आजलाई यति नै गरौँ यसको बाँकी कुराहरू हामी भोलि पढिहाल्छौँ फेरि ल सबैजनालाई बाई बाई सी यू
Good morning, everyone. Okay, let's begin with another heading, lethal genes. And yesterday we have completed codominance. And lethal genes also comes under the heading allelic gene interaction. Allelic gene interaction under नै पर्छ र यो भनेको मोनोहाइब्रिड क्रस टाइपकै इनहेरिटेन्स हो जुन हामीले मेन्डेलिजममा पढ्ने गर्छौँ र लिथल जिन्सको हामीले सल्भ गर्नुपर्ने क्वेसन्सहरू लिथल जिन्सको मिनिङ सबभन्दा फर्स्ट हेर्न सक्छौँ जिन्स विच किल द बेयरर है कुनै पनि जिन्सहरू कुनै पनि जिन कम्बिनेसन यदि इन्डिभिजुअलमा एभाइलेबल छ भने त्यसले गर्दाखेरि त्यो इन्डिभिजुअलको डेथ हुन भन्ने हो भने सिकल सेल एनिमियामा होइन एउटा देखिएको हो र सिकल सेल एनिमियाको लागि डिटेल्स यहाँ छ तपाईँहरूको वर्कबुकमै पनि एभाइलेबल छ यो सबै त्यहीँबाट लिइराखेको छ फर सिकल सेल एनिमिया होइन कति बेला सिकल सेल एनिमिया हुन्छ भन्दाखेरि हिमोग्लोबिनको होइन हिमोग्लोबिनमा भएको डिफेक्टले गर्दाखेरि यो सिकल सेल एनिमिया हुने गर्छ र जसको हिमोग्लोबिन डिफेक्टिभ छ र जसमा यो भेटिएको छ सिकल सेल एनिमिया भेटिन्छ त्यसमा हामीले के भन्छौँ त हिमोग्लोबिन म्युटेटेड फर्ममा छ भनेर भनिन्छ म्युटेसन पत्ता पनि लागिसकेको छ र अरू इन्डिभिजुअल्सहरू जसमा हिमोग्लोबिन नर्मल